My name is Santosh Kumar Mishra. I am a teacher, science teacher of Siddharth Sishu Sadan. My dear student, good afternoon. And you are observing, watching virtual class. And this class is being organized by Siddharth Sishu Sadan. So I want to thank Siddharth Sishu Sadan. Now, first of all, yesterday in the earlier classes, I have explained the mechanism of action of water-soluble hormone. Today, fat-soluble hormone. Its action lasts longer, that is week and month. यसको जुन mechanism of action छ, त्यो action चाहिँ महिनौसम्म चल्न सक्छ, सप्ताहसम्म पनि चल्न सक्छ। त एस्ट्रोजन छ हार्मोन। एस्ट्रोजन हार्मोन त यो फैट सोल्युबल हार्मोन हो, यसको रिसेप्टर न्यूक्लियस भित्र छ। हार्मोन रिसेप्टर कम्प्लेक्स बनायो। हार्मोन यो रिसेप्टर छ र यो हार्मोन छ। हार्मोन रिसेप्टर कम्प्लेक्स बनायो। त्यसपछि जेनोमलाई एक्टिभेट गर्यो, जब सबै डीएनए लाई, अनि मेसेज डाइरेक्ट गर्यो एमआरएनए लाई, मेसेन्जर आरएनए लाई। अनि मेसेन्जर आरएनए ले प्रोटीन सिन्थेसाइज गर्यो। त्यसपछि फिजियोलॉजिकल रिस्पोन्स भयो। फिजियोलॉजिकल रिस्पोन्स को रूपमा ग्रोथ एन्ड डिफरेन्सिएसन अफ बडी टिस्यू। फेरि एकचोटी भन्दैछु, फैट सोल्युबल हार्मोन यसको एक्सन सप्ताह या महिनासम्म चल्न सक्छ। त फैट सोल्युबल हार्मोनमा एस्ट्रोजनलाई लियो एक्जाम्पलमा, यो सेल मेम्ब्रेन हो, यो न्यूक्लियर मेम्ब्रेन हो। सेल मेम्ब्रेन भित्र न्यूक्लियर मेम्ब्रेन छ र न्यूक्लियस को भित्र हार्मोन रिसेप्टर कम्प्लेक्स छ। हार्मोन रिसेप्टर कम्प्लेक्स छ, यसले डीएनए लाई एक्टिभेट गर्छ। सबै डीएनए मिलेर जेनोम छ, अनि यसले डाइरेक्सन दिन्छ मेसेन्जर आरएनए लाई, अनि प्रोटीन सिन्थेसाइज गर्छ। प्रोटीन सिन्थेसाइज भएपछि फिजियोलॉजिकल रिस्पोन्स हुन्छ र ग्रोथ एन्ड डिफरेन्सिएसन अफ बडी टिस्यू। अब फैट सोल्युबल हार्मोन को बारेमा भइहाल्यो। अब पिट्युटरी ग्ल्यान्ड को बारेमा केही कुरा बुझौं। यो हाइपोथैलेमस छ, यो हाइपोथैलेमिक न्यूरोन छ जुन पोस्टेरियर लोबमा आएको छ, र यो पोर्टल सर्कुलेसन हो। पोर्टल सर्कुलेसन हाइपोथैलेमसबाट पिट्युटरी ग्ल्यान्डसम्म आएको छ, र यो एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड हो, यो मिडिल लोब अफ पिट्युटरी हो, र यो पोस्टेरियर लोब अफ पिट्युटरी हो। अब ध्यान दिएर राम्ररी बुझ र सम्झ। एन्टेरियर लोबले, सायद तिमीहरूले डायग्राम राम्ररी हेरिसकेको होला। अब म हार्मोन को बारेमा चर्चा गर्न गइरहेको छु। हार्मोन को बारेमा चर्चा गर्न गइरहेको छु। एन्टेरियर लोब जुन छ त्यस पिट्युटरी ग्ल्यान्ड को, त्यसले कुन हार्मोन सिन्थेसाइज सेक्रेट गर्छ। एन्टेरियर लोबले सबभन्दा पहिला एन्टेरियर लोब प्रोड्युसेस कुन हार्मोन छ। सबभन्दा पहिला फोलिकल स्टिमुलेटिङ हार्मोन, फोलिकल स्टिमुलेटिङ हार्मोन, फोलिकल स्टिमुलेटिङ हार्मोन। त्यसपछि ल्युटेनाइजिङ हार्मोन, ल्युटेनाइजिङ हार्मोन। त्यसपछि एड्रिनो कोर्टिकोट्रोफिक हार्मोन, एड्रिनोकोर्टिकोट्रोफिक हार्मोन। त्यसपछि थाइराइड stimulating hormone,
stimulating hormone त्यसपछि छ प्रोलैक्टिन त्यसपछि प्रोलैक्टिन inhibitory hormone जसलाई डोपामाइन पनि भन्छ डोपामाइन तपाईं सायद क्लासिफिकेशन अफ हार्मोन मा नाम सुन्नु भएको होला प्रोलैक्टिन इन्हिबिटरी हार्मोन त्यसपछि लास्टमा छ ग्रोथ हार्मोन यो सबै हार्मोन एन्टेरियर लोबले प्रोड्युस गर्छ र मिडिल लोबले मेलानोसाइट स्टिमुलेटिङ हार्मोन प्रोड्युस गर्छ स्टिमुलेटिङ हार्मोन प्रोड्युस गर्छ स्टिमुलेटिङ हार्मोन र पोस्टेरियर लोबले दुईटा हार्मोन स्टोर गर्छ यो दुवै हार्मोन ADH या भासोप्रेसिन तपाईहरु सायद नाम पक्कै सुन्नु भएको होला हेल्थ बुकमा पनि पढ्नु भएको होला भासोप्रेसिन एउटा र अर्को ऑक्सिटोसिन अब सायद हार्मोनहरुको नाम बुझ्नु भएको होला फोलिकल स्टिमुलेटिङ हार्मोन र लुटिनाइजिङ हार्मोन यो दुवैलाई गोनाडोट्रोपिक हार्मोन भन्छ एड्रेनोकर्टिकोट्रोपिक हार्मोन थायराइड स्टिमुलेटिङ हार्मोन प्रोलैक्टिन इन्हिबिटरी हार्मोन ग्रोथ हार्मोन र मिडल लोबले सेक्रेट गर्छ मेलानोसाइट स्टिमुलेटिङ हार्मोन र पोस्टेरियर लोबले ADH और भासोप्रेसिन ऑक्सिटोसिन अब तपाई राम्ररी सुन्नुस् ग्रोथ हार्मोनले के काम गर्छ सबभन्दा पहिला म ग्रोथ हार्मोनबाट स्टार्ट गर्न गइरहेको छु सायद तपाईहरुले सारी हाल्नु भएको होला कपी गर्नु भएको होला अब फंक्शन अफ ग्रोथ हार्मोन भन्दाखेरि फंक्शन of growth hormone म चर्चा गर्दैछु फंक्शन अफ ग्रोथ हार्मोन सबभन्दा पहिला इफेक्ट अन बोन माथि यसको के इफेक्ट छ इफेक्ट अन बोन इफ बोन माथि के इफेक्ट छ In the presence of growth hormone prevents the fusion of bone cell and that's why length of the bone increases. In the presence of growth hormone को उपस्थितिमा bone cell fuse हुन सक्दैन र length of bone increases. Bone को length increase गर्छ. In absence of growth hormone, bone cell fuses and stops the increase in the length of the bone. यो चाहिँ इफेक्ट अन बोन भइहाल्यो दोस्रो नम्बरमा इफेक्ट अन मसल माथि यसको असर के छ मसल सेल वा मसल फाइबर यसले के गर्छ भने मसल सेल र मसल फाइबरलाई इन्लार्जमेन्ट गराउँछ किनभने स्मरण रहोस् तपाईहरुलाई
कि मसल सेल सेल डिभिजनमा जाँदैन, मसल सेलले सेलको संख्या बढाउँदैन, मसल सेल इन्लार्जमेन्ट हुन्छ। इट इन्लार्जेस द साइज अफ मसल सेल और मसल फाइबर। त्यसपछि तेस्रो नम्बरमा इफेक्ट अन भिस्रा भन्छ र इन्टरनल अर्गन पनि भन्छ। इन्टरनल अर्गन यसले के गर्छ भने इट इन्क्रिजेस द साइज अफ इन्टरनल अर्गन अफ आवर बडी। इट इन्क्रिजेस द साइज अफ इन्टरनल अर्गन अफ आवर बडी अकॉर्डिंग टू द एज। उमेर अनुसार भिस्रल अर्गन वा इन्टरनल अर्गन को साइजलाई बढाउँछ। अब चौथो नम्बर इफेक्ट अन माइटोसिस सेल डिभिजन। इफेक्ट on mitosis cell division। Mitosis cell division लाई के गर्छ? It enhances। यसले के गर्छ भने माइटोसिस सेल डिभिजन लाई इन्हान्स गर्छ, प्रमोट गर्छ र नम्बर अफ सेल लाई इन्क्रिज गर्छ। मतलब ग्रोथ हार्मोनले सेल इन्लार्जमेन्ट पनि गराउँछ र सेल डिभिजन पनि गराउँछ। सेल इन्लार्जमेन्ट पनि गराउँछ, सेल डिभिजन पनि गराउँछ। त मसल सेल फाइबर सेल इन्लार्जमेन्ट हुन्छ र अरु सेलहरु माइटोसिस सेल डिभिजनमा जान्छ। अब यो 4 नम्बर प्वाइन्ट भइहाल्यो। 5 नम्बर प्वाइन्ट इफेक्ट अन मेटाबोलिज्म। इफेक्ट अन मेटाबोलिज्म यसको मेटाबोलिज्म माथि के असर हुन्छ? यसको मेटाबोलिज्म माथि असर यो हुन्छ भने यो हुन्छ यस इट फैट जस्तै फैट मेटाबोलिज्ममा हेरौं इट इन्क्रिजेस द ब्रेकडाउन अफ फैट। यसले फ्याटलाई तोड्ने गर्छ, क्याटाबोलिज्मलाई फ्याटको क्याटाबोलिक रेटलाई बढाइदिन्छ र फ्याटबाट एनर्जी प्राप्त गर्नमा शरीरलाई मद्दत गर्छ। इट इन्क्रिजेस द रेट अफ ब्रेकडाउन अफ फैट। र त्यसपछि कार्बोहाइड्रेट मेटाबोलिज्ममा के हुन्छ भने इट इन्क्रिजेस द एन्ट्री अफ ब्लड ग्लुकोज इनसाइड द बडी सेल। यदि यो बडी सेल छ भने यस भित्र ब्लड ग्लुकोजलाई इन्टर गर्नमा मद्दत गर्छ। The entry of blood glucose inside the body cell and their consumption is increased। यदि ग्रोथ हार्मोन हुँदैन भने ब्लड ग्लुकोज बडी सेल भित्र जान सक्दैन, यही कट अफ भइहाल्छ। त्यसले यस प्रकार यसले ब्लड सुगर लेभललाई पनि मेन्टेन गर्छ। इट मेन्टेन्स ब्लड सुगर लेभल। र प्रोटीन मेटाबोलिज्ममा इट इन्क्रिजेस द सिन्थेसिस अफ प्रोटीन and helps in the growth of body। शायद तपाईले पढ्नु भएको होला यति कुरा, अब अगाडि बढाउँदै छु। ग्रोथ हार्मोन जुन छ, ग्रोथ हार्मोनको सेक्रेसन कम भइहाल्यो भने या बढी भइहाल्यो भने, ग्रोथ हार्मोनको सेक्रेसन बढी कम भइहाल्यो भने hyposecretion of growth hormone। ग्रोथ हार्मोन को सेक्रेशन कम भयो भने के हुन्छ? ग्रोथ हार्मोन को सेक्रेशन कम भयो भने फिजिकल एंड सेक्सुअल ग्रोथ
growth will be retarded. Sexual growth will be retarded. Will be retarded. Retarded. Physical and sexual growth will be retarded. Mental growth will not be affected. Mental growth affected हुँदैन. Mental growth is not affected. Is not affected. Affected. त्यसपछि के हुन्छ भने ड्वार्फिजम हुन्छ. ड्वार्फिजम. ड्वार्फिजम. ड्वार्फिजम हुन्छ. बच्चा पुड्के भइहाल्छ. सानो हाइटको भइहाल्छ. Physical and sexual growth will be retarded. Mental growth is not affected. Dwarfism. Hypersecretion ले के हुन्छ? Hypersecretion ले growth hormone को hypersecretion ले secretion. Hypersecretion of growth hormone. Growth hormone. के हुन्छ भने children मा बच्चामा जायन्टिजम हुन्छ. जायन्टिजम हुन्छ. अनि हुन्छ के यसमा हुन्छ के भने extreme growth of bones and muscle. Extreme growth of bones and muscles. Bones and muscles. Bones and muscles. त्यसपछि जायन्टिजम चिल्ड्रेनको केसमा. एडल्टको केसमा के हुन्छ? एडल्टको केसमा एक्रोमेगाली. एक्रोमेगाली. मेगाली. एक्रोमेगालीमा के हुन्छ भने फेसियल बोन enlarges. Vertebral column enlarges. अब सायद तपाईले बुझिहाल्नु भएको होला. Especially facial bone मा lower jaw that will be enlarged. Lower jaw that will be enlarged. अब हाइपोसेक्रेशन बुझ्नुभयो. हाइपरसेक्रेशन बुझ्नुभयो. यो चिल्ड्रेनको केसमा, यो एडल्टको केसमा हाइपरसेक्रेशनमा र यो दुवै केसमा चिल्ड्रेन र एडल्ट दुवैमा ड्वार्फिजम हुन्छ. पुड्के हुन्छ. अब सायद ग्रोथ हार्मोनको हाइपोसेक्रेशन र हाइपरसेक्रेशनको बारेमा बुझ्नुभयो. अब त्यसपछि यदि ग्रोथ हार्मोनको सेक्रेशन कम्प्लिटली बन्द भइहाल्छ भने त्यसलाई साइमन्स डिजिज भन्छ. यसमा के हुन्छ? बच्चा बुढो जस्तो देखिन्छ. बच्चा चाहिँ बुढो जस्तो देखिन्छ र यो डिजिजलाई साइमन्स डिजिज भन्छ. साइमन्स डिजिज. यो के हुन्छ भने complete stoppage of secretion of growth hormone. Growth hormone को secretion पूर्ण रूपमा बन्द भइहाल्नु. Complete stoppage of secretion of growth hormone. Growth hormone को secretion पुरापुरी बन्द भइहाल्यो भने growth hormone अनि Simon's disease लाग्ने गर्छ. Simon's disease लाग्ने गर्छ. अब म ग्रोथ हार्मोनको इफेक्ट्स अन लिभर माथि के इफेक्ट हुन्छ? यसले के गर्छ भने इन्डाइरेक्ट इफेक्ट गर्छ लिभर माथि र इट कजेज द सेक्रेशन अफ सोमाटोमिक्जिन हार्मोन. सोमाटोमिक्जिन हार्मोन यो लिभरबाट सेक्रेट गर्न लगाउँछ. सोमाटोमिक्जिन हार्मोन यो यसको अपीयरेन्स के हुन्छ भने इन्सुलिन जस्तै हुन्छ. त्यसैले यसलाई इन्सुलिन लाइक ग्रोथ हार्मोन पनि भन्छ. सोमाटोमिक्जिन हार्मोन लिभरले सेक्रेट गर्छ. यो ग्रोथ हार्मोन लिभरलाई इन्फ्लुएन्स गर्छ. लिभरले सोमाटोमिक्जिन सेक्रेट गर्छ.
सेक्रेट गर्छ र यसको एपियरेन्स इन्सुलिन जस्तै हुन्छ, त्यसैले यसलाई इन्सुलिन लाइक ग्रोथ हर्मोन पनि भन्छ। ILGH इन्सुलिन लाइक ग्रोथ हर्मोन। अब सायद तपाईहरुले यति कुरा बुझ्नुभयो। अब थाइराइड एन्टेरियर लोबको यो ग्रोथ हर्मोनको बारेमा भयो, ग्रोथ हर्मोनको फंक्सनको बारेमा भयो। अब एन्टेरियर लोबले अरु के हर्मोन सेक्रेट गर्छ, जस्तै TSH यसको नाम थाइराइड स्टिमुलेटिङ हर्मोन हो। यसले थाइराइड ग्ल्यान्डलाई एक्टिभेट गर्छ, स्टिमुलेट गर्छ र थाइरोक्सिन र थाइरोक्याल्सिटोनिन थाइराइड ग्ल्यान्डबाट रिलिज गराउँछ। त्यसैले यसको नाम छ थाइराइड स्टिमुलेटिङ हर्मोन, थाइराइड स्टिमुलेटिङ हर्मोन। त्यसपछि अर्को हर्मोन छ ACTH। यसको नाम लेखेको थिए एडिनोकोर्टिकोट्रोफिक हर्मोन, एडिनोकोर्टिकोट्रोफिक हर्मोन। यसले के गर्छ भने एड्रिनल कर्टेक्सबाट ग्लुकोकोर्टिकोइड्स रिलिज गराउँछ, ग्लुकोकोर्टिकोइड्स रिलिज गराउँछ केबाट? एड्रिनल कर्टेक्सबाट, एड्रिनल कर्टेक्सबाट ग्लुकोकोर्टिकोइड्स रिलिज गराउँछ। अब यो दुवै हर्मोनको सुन्नुभयो, TSH थाइराइड स्टिमुलेटिङ हर्मोन, ACTH एडिनोकोर्टिकोट्रोफिक हर्मोन। अब अगाडि बढौं। अगाडि बढ्दाखेरि गोनाडोट्रोपिक हर्मोनको चर्चा गरौँ, गोनाडोट्रोपिक हर्मोनको चर्चा गरौँ। गोनाडोट्रोपिक हर्मोनमा के छ? FSH छ र LH छ, FSH छ र LH छ। LH ले के गर्छ भने मेलमा के गर्छ? मेलमा LH ले के गराउँछ? एन्ड्रोजेनको सेक्रेसन गराउँछ, एन्ड्रोजेन हार्मोन सेक्रेसन। LH लाई मेलमा ICSH पनि भन्छ। ICSH को पूरा नाम हो इंटरस्टिशियल सेल स्टिमुलेटिङ हार्मोन, इंटरस्टिशियल सेल स्टिमुलेटिङ हार्मोन। र यो दुवै FSH र LH मिलेर मेलमा स्पर्मेटोजेनेसिसलाई रेगुलेट गर्छ, स्पर्मेटोजेनेसिस के हो? यो इट इज द प्रोसेस अफ प्रोडक्सन अफ स्पर्म, यो स्पर्मेटोजेनेसिस प्रोसेसलाई FSH र LH हार्मोनले रेगुलेट गर्छ। अब फिमेलको केसमा यदि ICSH को लेभल बढ्छ भने मेलमा त टेस्टोस्टेरोनको लेभल इन्क्रिज हुन्छ, टेस्टोस्टेरोनको लेभल बढिहाल्छ। यदि LH हार्मोन या ICSH हार्मोनको लेभल बढ्छ भने टेस्टोस्टेरोन लेभल हार्मोनको पनि लेभल बढिहाल्छ। र फिमेलमा के हुन्छ भने फिमेलमा LH हार्मोनले ओभुलेसन गराउँछ र ओभुलेसन पछि ग्राफियन फोलिकलबाट कर्पस ल्युटियम बनाउनमा मद्दत गर्छ। अनि कर्पस ल्युटियमले प्रोजेस्टेरोन सेक्रेट गर्छ। यसको मतलब LH हार्मोनको लेभल बढ्यो भने प्रोजेस्टेरोनको लेभल बढिहाल्छ, प्रोजेस्टेरोन हार्मोनको लेभल बढिहाल्छ। अब FSH र LH, FSH ले के गर्छ भने फिमेलमा FSH ले ग्रोथ, मैचुरेशन, डेवलपमेंट and maturation of Graafian follicle,
maturation of ग्राफियन फॉलिकल, ओभरी भित्र रहेका ग्राफियन फॉलिकल को डेभलपमेन्ट, ग्राफियन फॉलिकल को डेभलपमेन्ट, ग्राफियन फॉलिकल को डेभलपमेन्ट र मेचुरेसन गराउँछ। अब सायद तपाईले एफएसएच र एलएच यो दुवै हर्मोनको काम थाहा पाउनु, यो दुवै हर्मोनको काम फंक्सन थाहा पाउनु। अब एफएसएच र एलएच भयो। त्यसपछि प्रोल्याक्टिन हर्मोन के हुन्छ भने पार्चुरेसन भन्दा पहिला, बच्चाको जन्म भन्दा पहिला के हुन्छ भने प्रोल्याक्टिन हर्मोन सेक्रेसन बन्द हुन्छ, कम गरिएको हुन्छ, धेरै कम हुन्छ या धेरै कमै हुन्छ, बन्दै हुन्छ। प्रोल्याक्टिन हर्मोनको सेक्रेसन इनहिबिट हुन्छ बिफोर पार्चुरेसन भन्दा पहिला। त पार्चुरेसन भन्दा पहिला के हुन्छ भने बच्चाको जन्म, आमाले बच्चाको जन्म दिनुभन्दा पहिला प्रोल्याक्टिन is inhibited by prolactin inhibitory hormone, just like dopamine bhन्छ, called dopamine, just like dopamine भन्छ। जब पार्चुरेसन हुन्छ र प्लेसेन्टा बाहिर आइहाल्छ, आफ्टर पार्चुरेसन एक्सपल्सन अफ द प्लेसेन्टा, तब प्रोल्याक्टिन हर्मोन सेक्रेट हुन सुरु हुन्छ र आमामा मिल्क प्रोडक्सन स्टार्ट हुन्छ। अब मिडिल लोबको बारेमा चर्चा गरौँ। मिडिल लोब जुन छ, मिडिल लोबले इन रेप्टाइल द मिडिल लोब अफ पिट्युटरी ग्ल्यान्ड इज वेल डेभलप्ड। रेप्टाइलको केसमा मिडिल लोब वेल डेभलप्ड हुन्छ र रेप्टाइलमा मिडिल लोबले एमएसएच सेक्रेट गर्छ, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन, त्यसले मेटाक्रोसिस गराउँछ। दैट कजेज मेटाक्रोसिस, स्किन को कलर जुन चेन्ज हुन्छ यो प्रोसेसलाई मेटाक्रोसिस भनिन्छ र यो मेटाक्रोसिस एमएसएच ले गराउँछ र मेलानोसाइट स्टिमुलेटिङ हर्मोन ले के गर्छ भने ब्ल्याक कलर अफ स्किन लाई मेन्टेन गर्छ र ब्ल्याक कलर गराउँछ, स्किन को कलरलाई ब्ल्याक गरिदिन्छ। इट इज responsible for dark color of skin, dark color of skin। अब मिडिल लोब को बारेमा पनि र हर्मोन को फंक्सन को बारेमा पनि तपाई बुझ्नु भयो। अब पोस्टेरियर लोब तिर पुगिहालेको छु। पिट्युटरी ग्ल्यान्ड को पोस्टेरियर लोब को बारेमा चर्चा गरौँ। पोस्टेरियर लोब जुन छ पिट्युटरी ग्ल्यान्ड को, पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड यसले के सेक्रेट गर्छ भने एडीएच, जसको पूरा नाम छ एन्टी डायुरेटिक हार्मोन। यसले के गर्छ भने यसले किडनीमा एक्ट गर्छ र किडनीमा it increases the reabsorption of water by the loop of Henle,
by the loop of Henle. It increases the reabsorption of water by the loop of Henle and it reduces the loss of water through the urine. Just like diuresis भनिन्छ. Diuresis, loss of water through the urine, त्यसलाई diuresis भनिन्छ. त यसले diuresisलाई घटाइदिन्छ, त्यसैले यसको नाम एन्टिडायुरेटिक हार्मोन परेको छ. एन्टिडायुरेटिक हार्मोन परेको छ. यसको सेक्रेसन कम भइहाल्यो भने डायबिटिज मेलाइटस हुन्छ, डायबिटिज इन्सिपिडस हुन्छ. डायबिटिज इन्सिपिडस, डायबिटिज इन्सिपिडस र यसको सेक्रेसन बढिहाल्यो भने ब्लड प्रेसर हुन्छ. ब्लड प्रेसर हुने गर्छन्, मान्छेमा ब्लड प्रेसर हुन्छ. र सायद तपाईले अब बुझिहाल्नु भएको होला यो एडीएच हार्मोन जुन छ डेजर्ट एनिमलमा म्याक्सिमम अमाउन्टमा बडीमा रिलिज हुन्छ, किनभने उनीहरू वाटरलाई लुज गर्न चाहदैन, बडीबाट वाटरलाई लुज गर्न चाहदैन. सो देयर इज अ मैक्सिमम अमाउंट ऑफ सेक्रेशन ऑफ ADH इन डेजर्ट एनिमल्स. अब लास्टमा अन्तिम ऑक्सिटोसिन हार्मोन, जसलाई चाइल्ड बर्थ हार्मोन भन्छ, मिल्क इजैकुलेटरी हार्मोन भन्छ वा मिल्क डाउन हार्मोन भन्छ. यसले के गराउँछ भने आफ्टर पार्चुरेसन प्रोल्याक्टिनको सेक्रेसनलाई इन्हान्स गर्छ, बढाइदिन्छ र आमाले मिल्क सेक्रेसन सुरु गर्छ, जुन कि ejaculation of milk from the mammary gland, that is done by oxytocin hormone. It is also called love or emotional hormone. आज पिट्युटरी ग्ल्यान्ड समाप्त गरे. अर्को दिन अर्को ग्ल्यान्ड लिएर आउँदै अर्को ग्ल्यान्डको चर्चा गर्नेछु. पिट्युटरी ग्ल्यान्ड आज समाप्त भयो. अब अर्को दिन अर्को ग्ल्यान्डको चर्चा गर्नेछु. Have a nice day.